हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म लिएर आएको छु दही र चिकन करीको रेसिपी। ल अब सुरु गरौँ यसलाई चाहिने सामग्रीहरूबाट। ल अब मैले यसको लागि लिएको छु 600 ग्राम चिकन, त्यसैगरी 2टा मिडियम साइजको प्याजलाई काटेर मसिनो गरेर लिएको छु। यहाँ लिएको छु 2 ठुलो चम्चा तेल, त्यसैगरी आधा कप जति दही, आधा सानो चम्चा बेसार, आधा सानो चम्चा गरम मसला पाउडर, 1 ठुलो चम्चा जिरा धनिया पाउडर र 1 सानो चम्चा पेपरिका पाउडर लिएको छु। त्यसैगरी यहाँ लिएको छु एउटा सुकेको रातो खुर्सानी, आधा सानो चम्चा जिरा र एउटा तेजपत्ता, त्यसैगरी यहाँ केही धनियाका पातहरू, 1 ठुलो चम्चा लसुन अदुवाको पेस्ट, नुन लिने छु आफ्नो स्वाद अनुसार। मैले हिट अन गरेर प्यान बसाइसकेकी छु। अब म यसमा राख्दैछु तेल। अब तेल तात्यो। अब म यसमा राख्दैछु तेजपत्ता, जिरा र रातो खुर्सानी। अब राखौं प्याज। यसलाई चलाइदेऊ। केही बेर फ्राई गरौँ प्याजलाई। ल अब प्याज यतिको देखिन थालेपछि अब राखौं लसुन अदुवाको पेस्ट, त्यसैगरी राखौं बेसार, मिक्स गरौँ। र अब मैले राखेँ चिकन, त्यसैगरी नुन पनि राखेँ। अब मजाले मिक्स गरौँ। अब मिडियम हिटमा यसलाई छोपेर हामी 3 मिनेट जति पकाऊ। चिकनलाई पकाउन राखेको 3 मिनेट भयो। अब यसलाई हेरौँ। ल अब हामी यसलाई 4-5 मिनेट जति राम्ररी भुट्ने छौं। ल केही बेर चिकन भुटेपछि अब यो हल्का रातो रातो देखिएको छ। अब म यसमा राख्दैछु जिरा धनिया पाउडर, पेपरिका र गरम मसला, र म राख्दैछु दही, र थोरै पानी पनि राखे मैले। र नुन राखे अलिकति। अनि थोरै धनिया। अब यो सबै कुरालाई एकदमै राम्ररी मिक्स गरौँ। अनि हामीले यो दही चाहिँ राम्ररी मिक्स गरेर अनि यसमा राम्ररी उम्लिन थालुन्जेलसम्म हामीले यसलाई चलाइराख्नु पर्छ। हामीले यसलाई चलाउन छोड्यौं भने दही फाट्छ र राम्रो बन्दैन चिकन करी।
यो राम्ररी नउम्लिउन्जेलसम्म हामी यसलाई लगातार चलाइराख्ने छौं। ल अब यो राम्ररी उम्लिन थालिसक्यो। अब हामी फेरि यसलाई छोपेर 10-12 मिनेट जति पकाउने छौं मिडियम हिटमा। 10-12 मिनेट पाकिसक्यो। अब यसलाई हेरौं। वाउ, एकदमै राम्रो र मिठो देखिएको छ। अब बेला भएको छ यसलाई सर्भ गर्ने। यसरी तयार भएको छ दही चिकन। हजुरहरूलाई यो रेसिपी कस्तो लाग्यो हामीलाई थाहा दिनुहोला। हजुरहरूलाई यदि यो रेसिपी राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक शेयर गरिदिनु होला र यस्तै मिठा मिठा परिकारहरूको रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।